नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारले साफ च्याम्पियनशिप फुटबल खेलेर फर्किएका नेपाली खेलाडीहरूलाई प्रति व्यक्ति 5 लाख रुपैयाँ दिने, प्रशिक्षकहरूलाई प्रति व्यक्ति 3 लाख रुपैयाँ उपलब्ध गराउने। निर्वाचनसम्म सत्ता गठबन्धनलाई निरन्तरता दिनुपर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको जिकिर। स्थायी कमिटी बैठक मंगलबार बिहान पुनः बस्ने। वाणिज्य ब्याङ्कद्वारा कार्तिक 1 सोमबारदेखि लागू हुने गरी नयाँ ब्याज दर लागू। एकल अङ्कमा रहेको निक्षेपको ब्याज दर बढाएर दोहोरो अङ्कमा। भारतको केरलामा भारी वर्षाका कारण कम्तीमा 26 जनाको मृत्यु, मृतक संख्या बढ्न सक्ने अनुमान। र एएफसी अन्डर 23 एसियन कप छनौटका लागि नेपाली टोली मंगलबार ताजिकिस्तान प्रस्थान गर्ने। अब पूरा समाचार। मन्त्रीपरिषदको बैठकले साफ खेलेर फर्किएका नेपाली फुटबल टोलीका खेलाडीहरूलाई प्रति व्यक्ति 5 लाख रुपैयाँ दिने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्रीपरिषदको बैठकले साफ उपविजेता बनेर नेपाल फर्किएको नेपाली फुटबल टोलीका खेलाडीहरूलाई प्रति व्यक्ति 5 लाख रुपैयाँ दिने निर्णय गरेको हो। त्यस्तै बैठकले फुटबल टोलीको प्रशिक्षकहरूलाई प्रति व्यक्ति 3 लाख रुपैयाँ प्रोत्साहन रकम उपलब्ध गराउने भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। मन्त्रीपरिषदको बैठकले प्रधानमन्त्री शेर बहादुर देउवाको नेतृत्वमा ग्लास्गोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा सहभागी हुने प्रतिनिधि मण्डल गठन गर्ने निर्णय समेत गरेको छ। बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन नियमावली 2078लाई स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै मन्त्रीपरिषदको बैठकले आबुधाबी डायलगको 6औं मन्त्रीस्तरीय परामर्श बैठकमा सहभागी हुन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई स्वीकृति दिने, विभिन्न मन्त्रालयमा अस्थायी दरबन्दी सृजना गर्न स्वीकृति दिने निर्णय गरेको सरकारका प्रवक्ता कार्कीले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो। जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा सहभागी हुने प्रतिनिधि मण्डल गठन गर्ने, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन नियमावली 2078लाई स्वीकृत गर्ने, मोहम्मद जयन्ती 1496 को अवसरमा कार्तिक 2 गते मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिने। मन्त्रीपरिषदको बैठकले लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम राजपत्राङ्कित प्रथम श्रेणीका विभिन्न पदहरूमा नियुक्ति गर्ने निर्णय समेत गरेको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठकमा पार्टीको आगामी सम्मेलनको बारेमा छलफल भएको छ। सोमबार केन्द्रीय पार्टी कार्यालय पेरिस टाढामा बसेको पार्टीको स्थायी कमिटीको बैठकमा पार्टीको आगामी सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर प्रदेश सम्मेलन, स्थानीय सम्मेलन, पार्टी सदस्यता नवीकरण, विभागहरू गठनको विषयका बारेमा छलफल भएको हो। बैठकपछि पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले स्थायी कमिटीको बैठकमा पार्टीका बारेमा विभिन्न कुराहरू उठेको तर निष्कर्षमा नपुगिएको बताउनुभयो। उहाँले स्थायी कमिटीमा उठेका कुराहरूलाई छलफलपछि मात्रै निष्कर्षमा लैजाने बताउनुभयो। राखेर प्रदेश सम्मेलन, स्थानीय सम्मेलन, पार्टी सदस्यता नवीकरण, विभागहरू गठनको विषयमा पार्टी विषय प्रवेश गरेको छ। खटपट केही पनि छैन, सबै विषयमा ओपनली छलफल भइरहेको छ। पार्टीको अर्को स्थायी कमिटीको बैठक मंगलबार बिहान 8 बजे बस्नेछ। मंगलबारको बैठकपछि मात्रै स्थायी कमिटीमा उठेका कुराहरूको निर्णय गरिने प्रवक्ता महराले जानकारी दिनुभयो। गृह मन्त्रालयले 8 जिल्लामा प्रमुख जिल्ला अधिकारीको हेरफेर गरेको छ। असोज 31 गतेको गृहमन्त्री स्तरीय निर्णयले 8 जिल्लाका प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी
हेरफेर गरेको हो। गृह मन्त्रालयले किरण थापालाई कैलालीको प्रमुख जिल्ला अधिकारी बनाएको छ। गृह मन्त्रालयले पाल्पामा जगन्नाथ पन्त, अर्घाखाँचीमा हरिप्रसाद घिमिरे, सिन्धुपाल्चोकमा वेदनिधि खनाललाई प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी दिएको छ। त्यस्तै डोल्पामा वेदनिधि अधिकारी, मुस्ताङमा नेत्रप्रसाद शर्मा, लमजुङमा श्रीनाथ पौडेल र स्याङ्जामा राजु प्रसाद पौडेललाई प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी दिइएको हो। गृह मन्त्रालयले कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल, अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी विष्णु पौडेल र स्याङ्जाका प्रमुख जिल्ला अधिकारी दीपक राज नेपाललाई मन्त्रालयमा तानेको छ। त्यस्तै गृहले डोल्पाका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढकाललाई राष्ट्रिय विपद प्राधिकरणमा सरुवा गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकको जीवन रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। गृहमन्त्री बनेपछि पहिलो पटक सोमबार गृह जिल्ला रूपन्देही पुग्नु भएका गृहमन्त्री खाँडले नागरिकको जीवन रक्षा गर्ने दायित्व राज्यको रहेको बताउनु भएको हो। नागरिकको जीवन सुरक्षालाई प्राथमिकता दिन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन समेत दिनुभएको छ। गत असोज 24 गते बुटवलको मोतीपुर औद्योगिक क्षेत्रको जग्गा कब्जाको विषयलाई लिएर भएको झडपमा 4 जनाको मृत्यु भएको तर्फ लक्षित गर्दै मन्त्री खाँडले सुरक्षा निकायका प्रमुखहरूलाई राज्यको प्रमुख दायित्व नागरिकको जीवन रक्षा गर्नु भएकाले नागरिकले अनाहकमा ज्यान गुमाउन नपरोस् भनी निर्देशन दिनुभएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र एकीकृत भन्सार चौकीको विकासको कार्ययोजना तयार पारेको गृहमन्त्री खाँडले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यलाई नर्विक अस्पताल पुगेर भेट्नु भएको छ। दम बढेर आइतबारदेखि नर्विक अस्पताल भर्ना भई उपचाररत आफ्ना राजनीतिक गुरु तथा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यलाई भेट्न अध्यक्ष दाहाल नर्विक अस्पताल पुग्नु भएको हो। अस्पतालमा रहनुभएका नेता वैद्यसँग स्वास्थ्य अवस्थाको विषयमा जानकारी लिनु भएको छ। अध्यक्ष दाहालले नेता वैद्यको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभयो। नेता वैद्यलाई भेट्न अध्यक्ष दाहालसँगै माओवादी केन्द्रका नेताहरू कृष्ण बहादुर महरा, मातृका प्रसाद यादव लगायत पनि अस्पताल पुग्नु भएको थियो। वैद्यको स्वास्थ्य अवस्थामा सुधार भइरहेको उपचारमा संलग्न चिकित्सकहरूले जानकारी दिएका छन्। जनता समाचारमा अब छोटो विश्राम। सरकारले साफ च्याम्पियनशिप फुटबल खेलेर फर्किएका नेपाली खेलाडीहरूलाई प्रति व्यक्ति 5 लाख रुपैयाँ दिने, प्रशिक्षकहरूलाई प्रति व्यक्ति 3 लाख रुपैयाँ उपलब्ध गराइने। निर्वाचनसम्म सत्ता गठबन्धनलाई निरन्तरता दिनुपर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको जिकिर। स्थायी कमिटी बैठक मंगलबार बिहान पुनः बस्ने। वाणिज्य ब्याङ्कद्वारा कार्तिक 1 सोमबारदेखि लागू हुने गरी नयाँ ब्याज दर लागू। एकल अङ्कमा रहेको निक्षेपको ब्याज दर बढाएर दोहोरो अङ्कमा। भारतको केरलामा भारी वर्षाका कारण कम्तीमा 26 जनाको मृत्यु, मृतकको संख्या बढ्न सक्ने अनुमान। र एफसी अन्डर 23 एसियन कप छनौटका लागि नेपाली टोली मंगलबार ताजिकिस्तान प्रस्थान गर्ने। जनता समाचारमा अब थप समाचार। महान चाड बडा दशैं अन्तर्गत आफन्त तथा मानिजनको हातबाट टीका र जमरा लगाउने क्रम जारी नै छ। विजयादशमीमा टीका लगाउन नभ्याएका तथा टाढा रहेका आफन्तहरू तथा मानिजनहरू कहाँ गएर टीका लगाउने क्रम जारी रहेको हो। नवदुर्गाको प्रसादका रूपमा रातो टीका र समृद्धिको प्रतीकका रूपमा पहेँलो जमरा लगाएर आशिष लिने दिने परम्परा अनुसार कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन छ। कोजाग्रत पूर्णिमाको दिन राति जागराम बसेर महालक्ष्मीको पूजा गरेपछि 15 दिन लामो बडा दशैं अर्थात् दुर्गा पक्ष समाप्त हुने गर्दछ।
दशैंका कारण बन्द रहेका सरकारी कार्यालय र बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएका छन्। दशैं बिदा सकिएपछि सरकारी कार्यालयहरू सञ्चालनमा आए तापनि कर्मचारीहरूको उपस्थिति भने न्यून रहेको छ। असोज 26 गते फुलपातीदेखि 5 दिन बन्द रहेको सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था खुलेका छन्। शेयर बजार पनि खुलेको छ। त्यस्तै दशैं मनाउन कार्यक्षेत्रबाट घर गाउँ गएकाहरू पनि फर्कन थालेका छन्। यस वर्ष कोरोना संक्रमणमा कमी आएसँगै करिब 10 लाख मानिस काठमाडौँबाट बाहिरिएको अनुमान गरिएको छ। दशैं बिदा सकिएकाले काठमाडौँ सहित मुख्य शहरहरूमा चहल पहल समेत बढेको छ। दशैंको अवधिमा मात्रै देशभर भएको विभिन्न दुर्घटनामा 67 जनाको मृत्यु भएको छ। असोज 21 गतेदेखि आइतबार बिहानसम्म भएको दुर्घटनामा मृत्यु हुनेको संख्या 67 पुगेको प्रहरीले जानकारी दिएको छ। प्रहरीको तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेश अन्तर्गतका जिल्लाहरूमा असोज 21 देखि 29 गतेसम्म भएको 15वटा सवारी दुर्घटनामा परि 9 जनाको मृत्यु भएको छ भने 23 जना गम्भीर घाइते भएका छन्। त्यस्तै बारामा 3 जना, बर्दियामा 1 जना, सप्तरीमा 2 जना, रौथटमा 1 जना, त्यस्तै झापामा 1 जना, कास्कीमा 9 जना, मुगुमा 32 जना, सुर्खेतमा 2 जना, कोइलालीमा 2 जना, धनुषामा 2 जना, मकवानपुरमा 2 जना, बाँकेमा 1 जना रहेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो महिना देशभर साउनमा 809 दुर्घटना हुँदा 16 जनाको मृत्यु भएको थियो भने 642 जना घाइते भएका थिए। नेपाल प्रहरीको तथ्याङ्क अनुसार हालसम्म 30 वर्षमा आर्थिक वर्ष 2076-77मा सबैभन्दा धेरै 10,030वटा दुर्घटना भएको थियो भने त्यसपछि आर्थिक वर्ष 2077-78मा 9,545वटा दुर्घटना भएका थिए। प्रहरीले आर्थिक वर्ष 2049-50 देखि नियमित रूपमा दुर्घटनाको तथ्याङ्कलाई अध्यावधिक गर्दै आएको छ। बागमती प्रदेशभित्र सार्वजनिक सवारीको भाडा दर बढेको छ। प्रदेश सरकारले बढाएको भाडा दर सोमबारदेखि लागू भएको हो। बढेको भाडा दर लागू भएसँगै अब काठमाडौँमा गाडी चढ्ने बित्तिकै यात्रुले 18 रुपैयाँ तिर्नुपर्ने भएको छ। बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले गरेको निर्णयअनुसार 5 किलोमिटर यात्रा गर्ने यात्रुले पनि 18 रुपैयाँ भाडा तिर्नै पर्नेछ। त्यस्तै 10 किलोमिटरसम्म यात्रा गर्ने यात्रुले 23 रुपैयाँ, 15 किलोमिटरसम्मको यात्रा गर्नेले 27 रुपैयाँ, 29 किलोमिटरसम्मको यात्रा गर्नेले 30 रुपैयाँ र 20 किलोमिटरभन्दा धेरै दूरीको यात्रा गर्नेले 35 रुपैयाँ तिर्नुपर्नेछ। नेपालमा पछिल्लो 24 घण्टामा थप 591 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 11,293 पुगेको छ। सोमबार 937 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 11,874 सक्रिय संक्रमित रहेका छन् भने 24 घण्टामा 7,654 PCR तथा 2,043 एन्टिजेन परीक्षण भएका छन्। दशैं सुरु भएसँगै आकाशिएको तरकारी तथा फलफुलको बजार भाव बिस्तारै घट्न थालेको छ। दशैं सुरु हुँदा तरकारी तथा फलफुलको मूल्यमा केही वृद्धि देखिए पनि सोमबारबाट भने मूल्य घट्न थालेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जानकारी दिएको छ। दशैंको समयमा खास गरी गोलभेडा, काँक्रो, काउली लगायतका केही तरकारीको मूल्य अत्याधिक बढेको थियो भने आलु, प्याज लगायतको मूल्य सामान्य बढेको थियो। दशैंको समयमा फलफुलको मूल्य पनि अत्याधिक महँगो भएको उपभोक्ताहरूले गुनासो गरेका थिए। तर दशैं सकिएसँगै तरकारी तथा फलफुलको मूल्य बिस्तारै घट्न थालेको समितिका प्रवक्ता एवं उपनिर्देशक विनय श्रेष्ठले जानकारी दिनुभयो। मूल्य बढ्ने होइन, घट्ने क्रम देखिएको छ। जस्तो गोलभेडाको मूल्य घटिसकेको छ, काउलीको मूल्यमा पनि घट्ने क्रम देखिएको छ। त्यस्तै किसिमले अन्य विभिन्न किसिमका सिमी, बोडी, त्यस्तै किसिमले परवर लगायतका विभिन्न किसिमका तरकारीहरूको मूल्यमा पनि घट्ने क्रम चाहिँ देखिसकेको छ। आजको हाम्रो जुन तथ्य बजारको मूल्य स्थिति सम्बन्धी जुन बुलेटिन हो त्यो हेर्दा पनि देख्न सकिन्छ यी कुराहरू। दशैं तिहार लगायतको चाडपर्वको बेला व्यापारीहरूले हरेक सामानको अत्याधिक
मूल्य वृद्धि गर्ने गरेको पाइन्छ। सरकारले मूल्य वृद्धि नियन्त्रण गर्न भन्दै चाडपर्वको बेला अनुगमनलाई तीव्रता दिने गरे पनि व्यापारीहरूले भने हरेक वर्ष हरेक सामानको मूल्य अत्याधिक वृद्धि गर्ने गरेका छन्। आइतबार रातिदेखि परेको वर्षाका कारण मुलुकको भरको जनजीवन प्रभावित भएको छ। मनसुन बाहिरिँदै गर्दा बङ्गालको खाडीमा उत्पन्न भएको न्यून चापीय रेखा र अफगानिस्तानमा पश्चिमी वायुको प्रभाव विकसित भएपछि त्यसको प्रभाव नेपालको पश्चिमी क्षेत्रमा बढी परेको हो। नेपालको पश्चिम क्षेत्रमा यस वर्ष बढी वर्षा हुनुका साथै हावाहुरी पनि चलेको छ। वर्षाले थन्क्याउने बेलाको धान नै डुबाएको छ। वर्षाले धानबाली नष्ट गरेपछि किसानहरू वर्ष दिनसम्म के खाने भन्ने चिन्तामा परेका छन्। म्याग्दीको वेनी नगरपालिका 2 रत्ने चौरस्थित फाँटमा आइतबार रातिदेखि निरन्तर परेको पानीसँगैको हावाहुरीले ढालेको धानबालीमा क्षति पुर्याएको छ। उता रूपन्देहीमा पनि आइतबारदेखि निरन्तर परेको पानी र हावाले भित्र्याउन लागेको धानबाली मा क्षति पुर्याएको छ। यस्तै आइतबारबाट परेको वर्षाका कारण कञ्चनपुर आसपासका क्षेत्रका खेतमा काटेको धानबाली बगाउँदा किसान निराश भएका छन्। बाँकेमा घरेलु हिंसाबाट मारिएकी नकुन्नी धोबी र निर्मला कुर्मीको न्यायका लागि भन्दै स्थानीयहरूको धरना 11 दिनदेखि जारी रहेको छ। पीडितको न्यायका लागि भन्दै नेपालगञ्जदेखि 20 दिनको यात्रा गरेर काठमाडौँ आइपुगेका 15 जना पीडित परिवारका सदस्य तथा महिला अधिकार कर्मीहरूले माइती घरमा धरना दिएका हुन्। पीडित परिवारले धोबी र कुर्मी दुवैको हत्यारालाई कारबाहीको माग गरेका छन्। न्यायका लागि रुबी खान लगायतको टोली आमरण अनसन बसेको 11 दिन भइसक्दा समेत सरकारले अभियुक्तहरूलाई पक्राउ गरी अनुसन्धान नथालेको महिला अधिकार मञ्च बाँकेकी केन्द्रीय सदस्य सकिना तेलीले बताउनुभयो। प्रहरी प्रशासनले मुद्दा दर्ता गर्न आलटाल गरेको र दोषीलाई पक्राउ नगरेको भन्दै पीडित परिवारले दोषीलाई कारबाहीको माग गरी असोज 1 गतेदेखि नेपालगञ्जबाट पैदल यात्रा गरेको थियो। प्रहरी कार्यालय बाँकेका एसपी श्यामकृष्ण अधिकारी र डीएसपी मधुसूदन नेउपानेलाई विभागीय कारबाही गर्न माग गर्दै काठमाडौँ स्थित माइती घर मण्डलामा धरना सुरु गरेका छन्। धरनामा बसेकी महिला अधिकार कर्मी टेलीले आफ्नो माग पूरा नहुन्जेलसम्म धरना जारी रहने बताउनु भएको छ। निर्मला कुर्मीको अभियुक्त हुनुहुन्छ पासा कुर्मी लगायत 8 जना, उहाँलाई तुरुन्त समाती कारबाही गरियोस्। अनि जुन निर्मला कुर्मीको ननकुन्नी धोबीको 2 जना 4 जना मध्ये 2 जना समातेको छ, 2 जना अभियुक्तहरूलाई पनि उहाँलाई समातियोस्। र रुबीजीको जुन यही माइती घर मण्डलाबाट ल्यापटप सहितको केही रकम ल्यापटप र रकम सहितको केही ब्याग हराएको छ, उहाँको अनि प्रहरीले पनि उसलाई दिलाइदियोस् र हामी यहाँबाट गएपछि पनि हामीलाई बस्नको लागि सुरक्षाको व्यवस्था मिलाइदियोस्। सबका न्याय मिलना चाहिए। रास्ता में हम लोग जंगल में यहाँ बहेर कदम ये सब खाए के आवागा है, खाना पानी से तो नहीं मिला है। जंगल में उनका रास्ता हम लोग जब के चेक पोस्ट पे है, सबको जानकारी देकर आवागा पुलिस प्रशासन कभी कोई रास्ता में उनका सहयोग नहीं करी से। सरकारले अनुसन्धान समिति गठन गरेर अपराधीलाई कारबाही गर्ने आश्वासन दिए पनि अहिलेसम्म अभियुक्तहरूलाई समातेर अनुसन्धान गर्न ढिलाइ गरेको उनीहरूले गुनासो गरेका छन्। न्यायका लागि रुबी खान आमरण अनसन बसेको 11 दिन भइसकेको भन्दै महिला अधिकार कर्मीहरूले उहाँको अवस्था चिन्ताजनक बन्दै गएको बताएका छन्। बागमती प्रदेश सरकारले प्रयोगशाला स्थापना गर्न सामुदायिक विद्यालयहरूलाई अनुदान दिने भएको छ। बागमती प्रदेश सरकारले सूचना प्रविधि प्रयोगशाला स्थापना गर्नका लागि सामुदायिक विद्यालयहरूलाई 12 देखि 15 लाख रुपैयाँसम्म अनुदान दिने जनाएको छ। शिक्षा विकास निर्देशनालय बागमती प्रदेशले सामुदायिक माध्यमिक विद्यालयमा विज्ञान विषयगत र सूचना प्रविधि प्रयोगशाला स्थापना सम्बन्धी कार्यविधि 2078 अनुसार छनौट भएका विद्यालयहरूलाई प्रति विद्यालय 15 लाख, त्यसैगरी विज्ञान विषयगत प्रयोगशाला स्थापना गर्न बढीमा 12 लाख रुपैयाँ अनुदान प्रदान गर्ने भएको हो।
प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा उल्लेख गरेको शैक्षिक गुणस्तर सुधार कार्यक्रम अन्तर्गतको सामुदायिक माध्यमिक विद्यालयमा विज्ञान विषयगत र सूचना प्रविधि प्रयोगशाला स्थापना गरेको थियो। सोही कार्यक्रमको कार्यान्वयनका लागि निर्देशनालयले कार्यविधि तयार गरी अनुदान दिने जानकारी दिएको छ। आइतबार रातिबाट परिरहेको अविरल वर्षाका कारण हुम्लाको हवाई सेवा अवरुद्ध भएको छ। आइतबार बिहानैबाट नेपालगञ्जदेखि सिमकोटका लागि उडान भर्ने तयारी भए पनि खराब मौसमका कारण हवाई सेवा अवरुद्ध भएको समिट एयर सिमकोटका स्टेसन इन्चार्ज गोविन्द लामाले जानकारी दिनुभयो। अविरल वर्षाका कारण उडान हुन नसकेको स्टेसन इन्चार्ज गोविन्द लामाले जानकारी दिनुभएको छ। यता तारा एयरले पनि वर्षाका कारण उडान सेवा अवरुद्ध भएको जनाएको छ। नेपालगञ्जबाट जहाजहरूले उडान भर्ने तयारी गरेको भए पनि अविरल वर्षाका कारण हवाई सेवा अवरुद्ध भएको नागरिक उड्डयन प्राधिकरण सिमकोट शाखाले जानकारी दिएको छ। टिकट लिइसकेका यात्रुहरू नेपालगञ्जमै रोकिएका छन्। दशैं मनाउन जिल्लाबाट गएका र जिल्ला भित्रिएका व्यक्तिहरू गन्तव्यतर्फ जान नपाउँदा समस्यामा परेका छन्। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने? वाणिज्य ब्याङ्कहरूले कार्तिक 1 गते अर्थात् सोमबारदेखि लागू हुने गरी नयाँ ब्याज दर लागू गरेका छन्। ब्याङ्कमा लगानी योग्य रकम अभाव हुन थालेपछि एकल अङ्कमा रहेको निक्षेपको ब्याज दर बढाएर वाणिज्य ब्याङ्कहरूले दोहोरो अङ्कमा पुर्याएका हुन्। कार्तिक 1 सोमबारदेखि लागू हुने गरी अधिकांश वाणिज्य ब्याङ्कहरूले निक्षेपको ब्याज दरमा उच्च वृद्धि गरेका छन्। वाणिज्य ब्याङ्कहरूले निक्षेपमा 11.67% सम्म ब्याज दर सार्वजनिक गरेका छन्। नयाँ निक्षेप नआउने तर भएकै टिकाउन गाह्रो भएपछि असोजमा शान्त देखिएका ब्याङ्कहरू अहिले आक्रामक भएका हुन्। पछिल्लो समय कोरोना विरुद्धको खोपको सहजता भएसँगै उद्योग व्यवसायले गति लिन थालेको र नयाँ व्यवसाय गर्नेहरूबाट कर्जा अत्यधिक माग हुन थालेसँगै ब्याङ्कहरूमा लगानी योग्य रकम अभाव हुन थालेको हो। रकम अभाव हुन थालेपछि धेरै कर्जा तथा निक्षेप कारोबार गर्ने वाणिज्य ब्याङ्कहरूले पनि नयाँ ब्याज दर सार्वजनिक गरेका हुन्। प्रभु ब्याङ्क, सिटिजन्स ब्याङ्क लिमिटेड, एभरेस्ट ब्याङ्क, सानिमा ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र एनआइसी एसिया ब्याङ्क लिमिटेडले नयाँ ब्याज दर लागू गरेका छन्। असोज महिनाको तुलनामा ब्याज दर बढाउने युद्धमा एनआइसी एसिया, हिमालयन ब्याङ्क, लक्ष्मी ब्याङ्क अगाडि देखिएका छन्। एनआइसी एसिया ब्याज दर बढाउने विषयमा विगतमा पनि आक्रामक ढङ्गले अगाडि आउने गरेको थियो। अन्य समय संयमित हुने हिमालयन ब्याङ्कले कार्तिकबाट लागू हुने गरी 1 वर्षे मुद्दती निक्षेपमा 11.66% सम्म ब्याज दिने जनाएको छ, जुन ब्याज दर अन्य ब्याङ्कको तुलनामा सबैभन्दा धेरै हो। त्यस्तै एनआइसी एसियाले 11.10% सम्म ब्याज दर दिने जनाएको छ। यो हिमालयन पछि सबैभन्दा धेरै महँगो ब्याज दर हो। यसैगरी लक्ष्मी ब्याङ्कले 11.05%, नेपाल क्रेडिट एन्ड कमर्स एनसिसी ब्याङ्कले 10.55% र कुमारी ब्याङ्कले 10.31% ब्याज दर दिने घोषणा गरेका छन्। यस्तै अघिल्लो महिना सबैभन्दा महँगो ब्याज दर मुद्दती निक्षेपमा अधिकतम 10.07% ब्याज दर सार्वजनिक गरेर चर्चामा आएको सनराइज ब्याङ्कले भने यति बेला संयमता अपनाउँदै ब्याज दर घटाएर 9% मा झारेको छ। यता ब्याङ्कहरूले कायम गरेको ब्याज दर पछिल्लो 3 वर्ष यताकै महँगो भएको नेपाल ब्याङ्कर्स सङ्घले जनाएको छ। निक्षेपको ब्याज दर बढेपछि कर्जाको समेत ब्याज दर बढ्दछ। यसले उद्योग व्यवसायको उत्पादनको लागत बढाउने र अन्ततः वस्तुको मूल्य वृद्धि हुन गई सर्वसाधारणलाई मर्का पर्न जानेछ। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम।
सरकारले साफ च्याम्पियनसिप फुटबल खेलेर फर्किएका नेपाली खेलाडीहरूलाई प्रति व्यक्ति 5 लाख रुपैयाँ दिने, प्रशिक्षकहरूलाई प्रति व्यक्ति 3 लाख रुपैयाँ उपलब्ध गराइने। निर्वाचनसम्म सत्ता गठबन्धनलाई निरन्तरता दिनुपर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको जिकिर। स्थायी कमिटी बैठक मंगलबार बिहान पुनः बस्ने। वाणिज्य ब्याङ्कद्वारा कार्तिक 1 सोमबारदेखि लागू हुने गरी नयाँ ब्याज दर लागू। एकल अङ्कमा रहेको निक्षेपको ब्याज दर बढाएर दोहोरो अङ्कमा। भारतको केरलामा भारी वर्षाका कारण कम्तीमा 26 जनाको मृत्यु, मृतकको संख्या बढ्न सक्ने अनुमान। र एफसी अन्डर-23 एसियन कप छनौटका लागि नेपाली टोली मंगलबार ताजिकिस्तान प्रस्थान गर्ने। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी भारतीय राज्य केरलामा ठूलो वर्षाले निम्त्याएको बाढीका कारण अहिलेसम्म कम्तीमा 26 जनाको मृत्यु भएको छ। बाढीका कारण कैयौं शहर तथा गाउँसँग सम्पर्क विच्छेद हुन पुगेको अधिकारीहरूले बताएका छन्। मृत्यु हुने मध्ये 5 जना बालबालिका पनि रहेको बीबीसीले जनाएको छ। थुप्रै व्यक्तिहरू अझै हराइरहेकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। बाढीले केरला राज्यको कोटायाम जिल्लामा धेरै घरहरू बगाएको छ भने केही मानिस फसेका छन्। कोटायाम जिल्लामा यात्रुवाहक बस डुब्दा यात्रुहरूलाई उद्धार गरिएको छ। केही दिनता भएको ठूलो वर्षाले केरलामा घातक पहिरोहरू निम्त्याएको छ। सरकारी अधिकारीहरूका अनुसार राहत तथा उद्धार कार्यमा सैनिक खटिएका छन्। पहिरोका कारण फसेका मानिसहरूसम्म राहत सामग्री पुर्याउन हेलिकप्टर परिचालन गरिएको छ। बाढीका कारण फसेका कोलम र अन्य तटीय नगरका मानिसको उद्धारमा माछा मार्ने डुङ्गाहरूको प्रयोग भइरहेको छ। कैयौं ठाउँमा बाढीले सडक बगाएको छ र रुखका जराहरू उखेलिदिएको छ। बाढीका कारण केरला राज्यका कोटायाम र इडुक्की सबैभन्दा नराम्रोसँग प्रभावित 2 जिल्ला हुन्। यसअघि सन् 2018मा केरलामा 1 शताब्दी यताकै ठूलो बाढी आउँदा करिब 400 जनाको मृत्यु भएको थियो भने 10 लाख भन्दा बढी व्यक्ति विस्थापित हुन पुगेका थिए। चीनले हालै महाविनाशक एक नयाँ हाइपरसोनिक मिसाइल परीक्षण गरेको छ। यो परमाणु क्षमता सहितको मिसाइल हो। यो मिसाइलको परीक्षण अन्तरिक्षबाट भएको बताइएको छ। अमेरिकाको कंग्रेसनल रिसर्च सेन्टर CRS का अनुसार चीन आक्रामक रूपमा हाइपरसोनिक प्रविधिको विकास गरिरहेको छ। अमेरिकी अधिकारीले अमेरिकाका भन्दा उन्नत प्रकारका हाइपरसोनिक हतियार निर्माणमा चीनले आश्चर्यजनक सफलता पाएको बताएका छन्। बेलायती पत्रिका फाइनान्सियल टाइम्सका अनुसार चीनले यो परीक्षण गत अगस्तमा नै गरेको थियो। रिपोर्टका अनुसार चीनको यो कदमबाट विश्वका शक्तिशाली पश्चिमा देशहरू समेत चिन्तित बनेका छन्। चीन बाहेक अमेरिका, रूस र उत्तर कोरिया समेत 4 देश हाइपरसोनिक प्रविधिमा काम गरिरहेका छन्। ब्यालिस्टिक मिसाइल जस्तै हाइपरसोनिक मिसाइल पनि परमाणु हतियार युक्त हुन्छन् र यो ध्वनिको गतिभन्दा 5 गुणा तीव्र रफ्तारले उड्न सक्छन्। ब्यालिस्टिक मिसाइलको तुलनामा हाइपरसोनिक मिसाइल तीव्र गतिमा लक्ष्यमा प्रहार गर्न सक्छन्। हाइपरसोनिक मिसाइललाई ट्र्याक गर्न र यसबाट बच्न पनि निकै कठिन हुने बताइएको छ। अमेरिका जस्ता केही देशले ब्यालिस्टिक मिसाइल र क्रुज मिसाइल विरुद्ध रक्षात्मक प्रणाली विकसित गरिसकेका छन्। तर हाइपरसोनिक मिसाइललाई ट्र्याक गर्ने र यिनीहरूलाई ध्वस्त पार्ने क्षमताबारे केही भन्न सक्ने अवस्था छैन। बंगलादेशका गृहमन्त्रीले दुर्गापूजा पण्डालहरूमा भएको आक्रमण पूर्व नियोजित भएको र त्यसको तयारी लामो समयदेखि गरिएको बताएका छन्। देशमा साम्प्रदायिक सद्भाव भड्काउनका लागि यस्तो गरिएको उनको भनाइ छ। एक समूहले निहित स्वार्थका साथ हिंसा चर्काएको गृहमन्त्री अस्तुज्जमान खानले बताए। गृहमन्त्रीका अनुसार कोमिल्ला, रामु र नासिरनगरमा साम्प्रदायिक हिंसा मार्फत देशलाई अस्थिर बनाउने कोसिस गरिएको हो। आफूहरूसँग बलियो प्रमाण जम्मा भएपछि अपराधीहरूलाई कठोर सजाय दिने उनले बताए। बंगलादेशमा शुक्रबार कुरानको अपमान गरिएको भन्दै दुर्गा पूजा पण्डाल र हिन्दू मन्दिरहरूमा आक्रमण गरिएको थियो। इस्कन मन्दिरमा तोडफोड पनि गरिएको थियो। त्यसपछि भड्किएको हिंसाका क्रममा हिन्दू समुदायको घर र पसललाई लक्षित गरिएको थियो। हिंसाका कारण जनधनको क्षति भएको छ। अब खेलकुद समाचार।
उज्बेकिस्तानमा सन् 2022मा आयोजना छनौट खेलका लागि राष्ट्रिय टोलीमा हटाएका मनिष डाँगी, सुमन अर्याल, आयुष घलानलाई समेट्दै मुख्य प्रशिक्षक बालगोपाल महर्जनले 23 सदस्यीय नेपाली टिमको घोषणा गरेका छन्। फिफा वरियतामा नेपालभन्दा माथि रहेका टोलीसँग नेपालले छनौट खेल खेल्दैछ। टोलीमा अहिले युवा खेलाडीको बाहुल्यता रहेको छ भने केही राष्ट्रिय टोलीबाट अनुभव लिएका खेलाडी पनि समावेश भएका छन्। यसैकारण प्रशिक्षक बालगोपाल महर्जनले छोटो तयारीका बावजुद पनि नेपाली टोली बलिया टोलीसँग राम्रो नतिजाका लागि खेल्ने बताए। एसियन लेभल मात्रै होइन कि एउटा वर्ल्ड क्लास लेभलकै जो इरानसँग खेल्न गएको छौँ तसर्थ अलिकति कठिनाइ चाहिँ भएको छ मलाई। र अर्को कुरा अब जस्तै अब 6 जना प्लेयर नेसनल टिमको स्क्वाडमा पनि छ, उहाँहरूसँग त्यो प्लेयरहरूसँग पनि मैले एक दिन पनि यहाँ ट्रेनिङ गर्न गएको छु। र त्यो ट्रेनिङ त्यसरी जो बावजुद पनि डाइरेक्ट म्याच खेल्न जानेको कठिनाइ पनि हुन्छ। र फिफा ऱ्याङ्किङमा 22औं स्थानमा रहेको इरान, अब लेबनान 98औं स्थानमा रहेको र ताजिकिस्तान 118औं स्थानमा रहेको जुन टिमसँगै खेल्न जाँदाखेरि हामीले अलिकति चुनौती छ। र त्यसको साथसाथै अब 2-4 जना प्लेयरहरू हामीले जुन सेटअप गर्दै गएको टिमहरू त्यो प्लेयरहरू आफू मेडिकल्ली र इन्जर भएको अवस्थाले गर्दाखेरि पनि अलिकति केही समस्या भएको अवस्था छ। प्रशिक्षक बालगोपाल महर्जनले भने जस्तै नेपाली टोलीका गोलकिपर अर्पण कार्की युवा खेलाडीमा जोस भएकाले बलिया देश विरुद्ध राम्रो नतिजाका लागि खेल्ने प्रतिक्रिया दिए। यस्तै युवा स्ट्राइकर अभिषेक रिजालले बलियो टोली विरुद्ध 100% दिएर खेल्ने बताए। अभियसली हामीभन्दा स्ट्रङ टिमलाई हामीले अब बिट गर्नलाई जहिले पनि एउटा हामीले स्ट्रेटेजी अप्नाउनु पर्छ होइन। जुन अब हामीले फिटनेसमा ध्यान दिइरहेको छौँ, अभियसली हामीभन्दा उहाँहरू पनि फिट हुनुहुन्छ होला, किनभने चाहिँ उहाँले एकदम लामो समयदेखि ट्रेनिङ पाइरहनु भएको छ। अब हामीले चाहिँ मेन गरी टेक्निकल पार्टमा चाहिँ एकदमै अब ध्यान दिइरहेको छौँ। हामीभन्दा धेरै स्ट्रङ छ, तर हामी हाम्रो 200% इफोर्ट दिनेछौँ। गेम हो, अब के हुन्छ अब गेममै थाहा हुन्छ। छनौट अन्तर्गत नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा ताजिकिस्तान, लेबनान र इरान समावेश छन्। ताजिकिस्तानमा हुने छनौट खेल आगामी अक्टोबर 23 देखि 31 सम्म हुनेछ। नेपालले समूह चरणको पहिलो खेलमा इरानसँग अक्टोबर 25 मा खेल्नेछ। यस्तै दोस्रो खेलमा आयोजक ताजिकिस्तानसँग अक्टोबर 28 मा प्रतिस्पर्धा गर्न, अन्तिम खेल लेबनानसँग अक्टोबर 31 मा खेल्नेछ। छनौटमा 11 समूहको शीर्ष टोलीले AFC U23 एसियन कप खेल्ने मौका पाउनेछन्। यस्तै दोस्रो खेलमा आयोजक ताजिकिस्तानसँग अक्टोबर 28 मा प्रतिस्पर्धा गर्दा अन्तिम खेल लेबनानसँग अक्टोबर 31 मा खेल्नेछ। छनौटमा 11 समूहको शीर्ष टोलीले AFC अन्डर-23 एसियन कप खेल्ने मौका पाउनेछन्। यस्तै दोस्रो टोली मध्ये उत्कृष्ट 4 टोली पनि अन्डर-23 एसियन कप छनौटमा छनौट हुनेछन्। उज्बेकिस्तानमा नै हुने प्रतियोगितामा सन् 2022 को जुन 1 देखि 19 सम्म आयोजना हुने तालिका रहेको छ। अन्त्यमा आजको डायरी। सरकारले साफ उपविजेता बनेको नेपाली फुटबल टोलीका खेलाडीहरूलाई प्रति व्यक्ति 5 लाख रुपैयाँ दिने निर्णय गरेको छ। यस्तै फुटबल टोलीको प्रशिक्षकहरूलाई प्रति व्यक्ति 3 लाख रुपैयाँ प्रोत्साहन रकम उपलब्ध गराउने भएको छ। मन्त्री परिषदको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा ग्लास्गोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा सहभागी हुने प्रतिनिधि मण्डल गठन गर्ने निर्णय समेत गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता गठबन्धनलाई आगामी निर्वाचनसम्म नै निरन्तरता दिनुपर्ने बताउनु भएको छ। पार्टी कार्यालय पेरिसडाँडामा बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष दाहालले कुनै पनि हालतमा सत्ता गठबन्धनलाई आगामी निर्वाचनसम्म नै निरन्तरता दिन प्रस्ताव समेत राख्नु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 591 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोमबार 937 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 11874 जना सक्रिय संक्रमित रहेका छन्। चीनले हालै महाविनाशक एक नयाँ हाइपरसोनिक परमाणु मिसाइल परीक्षण गरेको छ। यो मिसाइलको परीक्षण अन्तरिक्षबाट भएको बताइएको छ। बेलायती पत्रिका फाइनान्सियल टाइम्सका अनुसार चीनले यो परीक्षण गत अगस्तमा नै गरेको थियो। रिपोर्टका अनुसार चीनको यो कदमबाट विश्वका शक्तिशाली पश्चिमा देशहरू समेत चिन्तित बनेका छन्। AFC अन्डर-23 एसियन कप छनौट खेल्न नेपाली राष्ट्रिय फुटबल टोली मंगलबार ताजिकिस्तान प्रस्थान गर्दैछ। सोमबार दशरथ रङ्गशालामा अन्तिम तयारी गरेको टोलीले बलिया टोलीसँग राम्रो प्रदर्शन गरेर अघिल्लो चरणमा स्थान बनाउने लक्ष्य लिएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।